हेलो साथीहरु, स्वागत छ मेरो YouTube च्यानलमा। आज मैले तपाईहरुलाई कक्षा 11 र 12 मा कस्ता सब्जेक्टहरु पढ्नु पर्दछ त 2077 सालमा। तपाईहरुले अगाडि पढे जस्ता विभिन्न किसिमका सब्जेक्टहरुमा केही परिवर्तन आएका छन्। ती परिवर्तनहरुलाई यो भिडियोमा समेट्ने प्रयास गर्दै छु। तपाईहरुलाई विभिन्न 5 वटा भागहरुमा कक्षा 11 र 12 को कोर्सहरुलाई विभाजन गरिएको छ। भाग 1 मा अनिवार्य विषय भनिएको छ। भाग 1 को अनिवार्य विषय तपाईले कक्षा 11 मा चाहिँ नेपाली, इंग्लिश र सामाजिक अध्ययन भनेर तीनटा विषयलाई पढ्नु पर्दछ भने कक्षा 12 मा चाहिँ तपाईहरुले इंग्लिश अर्थात अंग्रेजी, नेपाली सँगसँगै जीवन उपयोगी शिक्षा भनेर पढ्नु पर्दछ। पहिला कक्षा 11 को कुरा गरौँ। कक्षा 11 मा नेपाली तपाईहरुले पढिदेखि पढिरहनु भएकै हो। त्यसैमा थप अब केही कथा, कविता, केही जीवनीका कुराहरू आउँछन् भने इंग्लिशमा पनि त्यस्तै कुराहरू हुन्। लिटरेचरका कुरा, ग्रामेटिकल कुराहरू आउँछन् भने सामाजिक अध्ययन एउटा महत्त्वपूर्ण कुरा चाहिँ तपाईहरुको थपिएको छ। समाजलाई हामीले अध्ययन राम्रोसँग गर्नुपर्छ, धेरै कुराहरू बुझ्नुपर्छ भनेर सामाजिक अध्ययन भन्ने शिक्षा राखिएको हो। यो शिक्षा चाहिँ तपाईहरुले नेपाली मिडियममा पढ्नु पर्दछ। कति साथीहरुलाई चाहिँ अब इंग्लिश मिडियम भन्दा नेपाली मिडियम भन्दा इंग्लिश मिडियम राम्रो लाग्छ अथवा सजिलो लाग्छ भने कति साथीहरुलाई नेपाली माध्यम नै सजिलो लाग्छ। तपाईहरुले चाहिँ सामाजिक अध्ययन अन्तर्गत एउटा खुसीको कुरा के छ भने लोकसेवा आयोग अर्थात आर्मी, पुलिस जस्ता संस्थानका विभिन्न जागिरमा आवश्यक पर्ने महत्त्वपूर्ण कुराहरू पनि सामाजिक अध्ययनको कोर्स अन्तर्गत राखिएको छ। जसलाई राम्रोसँग अध्ययन गर्नुभयो भने तपाईहरुलाई त्यो पछिसम्म सहयोगी हुन सक्दछ। त्यस्तै भाग 2, 3, 4, 5 मा चाहिँ विभिन्न सब्जेक्टहरु राखिएको छ। तपाईहरुले जसले नेपाली अनिवार्य विषय अध्ययन गरिसक्नु भएको छ उहाँहरु चाहिँ फेरि ऐच्छिक पहिलो समूहबाट, ऐच्छिक दोस्रो, तेस्रो समूहबाट विभिन्न सब्जेक्टहरु रोज्न सक्नुहुन्छ र ऐच्छिक चौथो समूहमा चाहिँ तपाईहरुलाई मन परेको कुनै सब्जेक्ट रोज्न सक्नुहुन्छ। ऐच्छिक चौथो समूह चाहिँ कम्पलसरी छैन। तपाईहरुले यसलाई चाहिँ आफ्नो नलेज गेन गर्न बढाउनको लागि रोज्न सक्नुहुन्छ। क्रेडिट अर्थात तपाईहरुलाई सर्टिफिकेट आउने गरी चाहिँ भाग 1, 2, 3, 4 ले नै पूरा गर्दछ। अब भाग 1 मा राखिएको तपाईहरुको सब्जेक्टलाई हेरौँ है त। यहाँ भाग 1 मा तपाईहरुको सब्जेक्ट अन्तर्गत के राखिएको छ भने 11, 12 को यहाँ परिचय र संरचना भनेको छ। यसको यो जुन 3 नम्बरमा छ इंग्लिश चाहिँ ग्रेड 11 र 12 मै राखिएको छ। 2 नम्बरमा नेपाली, यो पनि 11, 12 मै राखिएको छ। अनि सामाजिक अध्ययन यो चाहिँ अनिवार्य विषयको कुरा गर्दै सामाजिक अध्ययन क्लास 11 मा राखिएको छ भने जनउपयोगी शिक्षा क्लास 12 मा राखिएको छ। यसरी हामीले पढ्नुपर्ने हुन्छ अनिवार्य विषय अन्तर्गत। यो सबै कुराहरू म तपाईलाई भन्दिनँ। अब यसमा विभिन्न किसिमका कुराहरू समेटिएको छ। आधारभूत, माध्यमिक भनेर छुट्याइएको छ। यो सम्पूर्ण एक कक्षादेखिकै संरचना हो। अब हामीले 11 र 12 को लागि चाहिँ माध्यमिक शिक्षा भनेर यसले विभिन्न किसिमका यसका लक्ष्यहरू राखेको छ। म त्यो सबै कुरातिर अहिले गइनँ। तपाईलाई मैले भन्नुपर्ने, बुझाउनु पर्ने कुरा चाहिँ के छ भने यहाँनेरि छ, हेर्नु है त। यो 1 नम्बरमा तपाईलाई हेर्नु है, कक्षा 11 लेखेको छ। कक्षा 11 लेखेको छ। यो शिक्षकहरूले अलि बढी बुझ्नुपर्छ, विद्यार्थीहरूले पनि बुझ्नुपर्दछ। नेपाली 3 क्रेडिट आवर भनेको छ। यो क्रेडिट आवर भनेको चाहिँ मार्क्स जस्तै हो अथवा यसको चाहिँ टोटल कति वेटेज भन्ने कुरा हुन्छ। नेपालीलाई चाहिँ 3 क्रेडिट आवर भनेर राखिएको छ। जुन अंग्रेजीलाई 4 क्रेडिट आवर भनेर राखिएको छ। त्यो क्रेडिट आवर अनुसार तपाईको करिकुलम, सिलेबस पनि अलिकति बढ्दै जान्छ। तपाईहरुको एक्जामिनेसन मेथड पनि अलिकति फरक पर्दै जान्छ। सामाजिक अध्ययन भनेर यसलाई 5 क्रेडिट राखिएको छ। त्यस्तै ऐच्छिक प्रथम, ऐच्छिक द्वितीय भनेर राखिएको छ यहाँनेरि। त्यस्तै तपाईको तलपट्टि हेर्नुस् त 7 नम्बरमा ऐच्छिक तृतीय भनेर राखिएको छ। यसरी तपाईले 3 क्रेडिट आवर को नेपाली, 4 क्रेडिट आवर को अंग्रेजी, 5 क्रेडिट आवर को सामाजिक अध्ययन अनि जनउपयोगी शिक्षा चाहिँ पढ्नु पर्दैन। तपाईले क्रेडिट आवर सँगसँगै यता वार्षिक कार्य घण्टा पनि बढ्दै गएको छ। हेर्नु न, 3 क्रेडिट आवरमा थोरै छ, 4 क्रेडिट आवरमा बढी छ, 5 हरूमा चाहिँ सबैमा सेम छ। यसरी ऐच्छिक प्रथममा एउटा विषय रोज्नुहुन्छ। फेरि ऐच्छिक प्रथममा कुन विषय रोज्ने, कसरी रोज्ने भन्ने पनि तपाईलाई म पछि भिडियोमा भन्छु। अनि ऐच्छिक द्वितीयमा अर्को विषय रोज्नुहुन्छ, ऐच्छिक तृतीयमा अर्को विषय रोज्नुहुन्छ। टोटल तपाईले 27 क्रेडिट आवर पुर्याउनुहुन्छ। त्यति पुगिसकेपछि तपाईको 11 को सिलेबस कभर भयो। अब थप ऐच्छिक एउटा विषय जुन 5 क्रेडिट आवरको हुन्छ, यसमा पनि के रोज्न पाइन्छ, कसरी रोज्न पाइन्छ हामी फेरि डिस्कस गर्छौं। यति पढेपछि तपाईको 11 को सिलेबस कम्प्लिट भयो। अर्थात तपाईले 11 मा चाहिँ टोटल 7 वटा विषय पढ्नु पर्यो है त। टोटल 7 वटा विषयमा के पर्यो भन्ने कुरा चाहिँ तपाईले 1 नम्बरदेखि 7 नम्बरसम्म तपाई 1, 2, 3 त यहाँ क्लियरै हुनुहुन्छ। जनउपयोगी शिक्षा चाहिँ तपाईले 11 मा पढ्नु पर्दैन। अनि 1 देखि 7 नम्बरसम्म फेरि 4 नम्बरको जनउपयोगी शिक्षा हटाएर थप ऐच्छिक थप्ता चाहिँ 7 वटा विषय पढ्नु पर्यो। नत्र टोटल 6 वटा विषय पढेर
तपाईले आफ्नो 11 को कोर्स कम्प्लिट गर्नुहुन्छ। 11 मा साइन्स, नन साइन्स अनि अर्थात् अरु विभिन्न किसिमका सब्जेक्टहरु भन्ने हुँदैनन्। तपाईले ऐच्छिक प्रथम, ऐच्छिक द्वितीय र ऐच्छिक तृतीयमा सब्जेक्ट रोजे अनुसार त्यसलाई साइन्स, म्यानेजमेन्ट भनेर एक तरिकाले आफूलाई कन्भिन्स गर्न चाहिँ सक्नुहुन्छ। अब त्यो हामी पछि डिस्कस गर्छौं। फेरि 12 को पनि थोरै मैले जानकारी गराएँ। 12 मा गएपछि तपाईहरुले चाहिँ के पढ्नुपर्छ भन्ने कुरा हो। 12 मा चाहिँ तपाईहरुले यो 3 नम्बरको सामाजिक अध्ययन पढ्नु पर्दैन, 4 नम्बरको जनउपयोगी शिक्षा भन्ने चाहिँ पढ्नुपर्छ। यसरी 11 र 12 मा कम्पल्सरी रूपमा पढ्नुपर्ने 3टा सब्जेक्ट, ऐच्छिक रूपमा रोज्ने 3टा सब्जेक्ट र थप ऐच्छिकमा अर्को एउटा सब्जेक्ट रोज्न सकिन्छ। अरु यो 9-10 को हामीले हेर्नै परेन। तपाईहरुलाई म अलिकति थोरै सिलेबस अथवा यो ऐच्छिक सब्जेक्टको बारेमा जानकारी गराउँछु। हेर्नुस् है। अब यो सिरियल नम्बर 1 लेखेको हेर्नुस् त यहाँनेरि यो सिरियल नम्बर 1 लेखेको ठाउँमा यो 3टा तपाईले 11 मा पढ्नै पर्यो। यहाँ सब्जेक्टको कोड सहित लेखेको छ। यो सब्जेक्टको कोड चाहिँ तपाईहरुले पछि एक्जाममा परीक्षामा लेख्नु पर्ने हुन्छ। अनि 11 को ऐच्छिकमा यदि तपाई साइन्स पढ्ने चाहना राख्नुहुन्छ भने तपाईले 1 नम्बरको फिजिक्स रोज्नु पर्छ। तपाईले रोज्नुहुन्छ, त्यो रोज्यो भने तपाईलाई सजिलो हुन्छ। त्यस्तै अकाउन्ट अब म्यानेजमेन्ट पढ्नेहरुले अकाउन्ट रोज्छ। त्यस्तै साथीहरुले आफ्नो आवश्यकता अनुसार 1 नम्बरको ऐच्छिक पहिलो समूहको तपाईको यो 15 वटा सब्जेक्ट मध्ये एउटा सब्जेक्ट तपाईहरुले रोज्ने हो। र मैले फेरि भने 1, 2, 3 नम्बर हरेकले पढ्नु पर्यो। साइन्स भनेर जुन तरिकाले तपाईले पहिलाको जस्तो सोचिरहनु भएको छ, उहाँहरुले 1 नम्बर रोज्नुहुन्छ ऐच्छिक पहिलो समूहबाट। उहाँको 4वटा सब्जेक्ट भयो। अब ऐच्छिक दोस्रोबाट उहाँहरुले बायोलोजी रोज्नुहुन्छ अर्थात् जीव विज्ञान रोज्नुहुन्छ। अरूले अरु पनि रोज्न पाउनु भयो। त्यस्तै तपाईहरुले ऐच्छिक यसको 15 वटा सब्जेक्ट छ। ऐच्छिक तेस्रोमा तपाईले रसायन विज्ञान अर्थात् केमिस्ट्री रोज्नुहुन्छ। यति रोजेपछि चाहिँ तपाई साइन्सको कोर्स कम्प्लिट भयो। 6 वटा विषय। अब यहाँ विभिन्न सब्जेक्ट छन्। अब थप चौथो समूहमा तपाईले गणित, म्याथ पनि रोज्नु भयो भने अथवा एप्लाइड गणित, यसरी विभिन्न सब्जेक्ट चाहिँ तपाईहरुलाई पछि तपाईको गोल के छ, एम के छ, कता जाने, अब बिजनेसतिर जानेले चौथो ऐच्छिकमा बिजनेस म्याथमेटिक्स रोज्न सक्नुहुन्छ। त्यस्तै गरी अब साइन्स एन्ड टेक्नोलोजीलाई कन्टिन्यू गर्नेले गणित रोज्न सक्नुहुन्छ। यसरी विभिन्न किसिमका सब्जेक्टहरु छन् अर्थात् आफ्नो इच्छा अनुसार। यहाँ सिंगिङ छ, पेन्टिङ छ। अब यो तपाईको स्कुल कलेजमा अभाइलेबल पनि हुनु पर्यो है। त्यसको दक्ष शिक्षकहरु हुनु पर्यो, त्यसको लागि इन्फ्रास्ट्रक्चर हुनु पर्यो। त्यसै अनुसार तपाईले कक्षा 11 को विभिन्न सब्जेक्टहरु रोज्नुहुन्छ। यहाँ दिएकोबाट रोज्नुपर्ने हुन्छ। अनि यो रोजिसकेपछि तपाई पढ्न थाल्नुहुन्छ र पढिसकेपछि यसलाई मैले स्किप गर्दै गएँ। तपाईको म थोरै सिलेबसको बारेमा जानकारी गराउँछु। सिलेबसलाई कसरी पढ्ने भन्ने एक किसिमको अहिलेदेखि नै तयारी गर्दै जानु भने सजिलो हुन्छ। म तपाईलाई सामाजिक अध्ययनको सिलेबस एकपटक देखाउन गइरहेको छु। यहाँ विभिन्न मापदण्डहरु छन्। यो अब हामी शिक्षकहरुले पढ्ने इभ्यालुएसन गर्ने कुराहरु हो। तपाईहरुलाई म यो अति आवश्यक कुराहरु छ, त्यो अहिलेदेखि नै हेर्दै जानु भने पछि तपाईलाई सजिलो हुन्छ। यो नेपालीका कुराहरु छन्, त्यतातिर म लागिन। तपाईले नेपालीमा त्यही पहिला पढे जस्तै कुराहरु हुन्, अलिकति थप हुन्छ। त्यो थप कुराहरु तपाईले गर्नुहुन्छ। इंग्लिश पनि म लाग्दिन। इंग्लिश पनि अब 11, 12 मा त्यस्तै खालका कुराहरु नै हुन्। पहिला पढेकै कुराहरुको अलिकति इन डेप्थ फर्म हो। अब सोशल स्टडीमा चाहिँ अलिकति थोरै तपाईहरुको अलि पढ्ने शैली परिवर्तन हुनुपर्छ। पहिलाको जस्तो तरिकाले पढेर हुँदैन। म सामाजिक अध्ययन गए। सामाजिक अध्ययनमा चाहिँ हेर्नुस् है, हामीलाई सामाजिक अध्ययनमा के कुराहरु राखेको छ भन्ने कुराहरु यहाँनेरिबाट राखेको छ। सामाजिक अध्ययनको पहिलो 1 नम्बरमा चाहिँ सामाजिक अध्ययनको परिचय भनेर राखेको छ। यसमा अब यसको महत्त्वहरु छ। त्यस्तै अर्कोमा मानव तथा समाजको उद्गम र विकास, मान्छे चाहिँ कसरी ढुङ्गे युगबाट आजको युगसँग आयो, यसले चाहिँ आफ्नो चाहिँ कृषि प्रणालीलाई लगेर आजको यो प्रणालीसम्म कसरी विकास भयो। हाम्रो पहिलो हिस्ट्री पोर्थोलिपिथेकस, रामापिथेकस, अस्ट्रेलोपिथेकस, अनि त्यसपछि नियान्डरथल, होमो इरेक्टस, होमो सेपियन्ससम्म हामी आइपुगेका छौं। यो स्टेजेसहरुलाई हामीले राम्रोसँग बुझ्नु आवश्यक छ। त्यो पनि नेपालीमा, त्यो पनि राम्रोसँग। त्यसपछि विभिन्न देशको इतिहास, यो सबै कुरा तपाईहरुलाई मैले अघि भने जस्तै लोकसेवा आयोग तथा अन्य विभिन्न परीक्षामा महत्त्वपूर्ण छ भने सँगसँगै हाम्रो विकासक्रम, हाम्रो डेभलपमेन्टलाई पनि बुझ्नु आवश्यक छ। यो कुराहरुलाई चाहिँ तपाईले एकदम इन्ट्रेस्ट लगाएर अहिलेदेखि नै पत्रपत्रिकाहरुमा, टेलिभिजनहरुमा विभिन्न किसिमका न्यूजहरु, डकुमेन्ट्रीहरु हेरेर पत्ता लगाउनु भने धेरै सजिलो हुन्छ। आजको विश्वको मूल विशेषता के छ, नेपालको समाज र अरु देशको समाजमा कस्तो किसिमको विविधता छ, यस्ता कुराहरु छन् भने भूगोल र सामाजिक अध्ययनमा विश्वको भौगोलिक विविधता र विशिष्टता तपाईले पढ्नु भएको थियो क्लास 10, 9, 10 मा। युरोपको हिस्ट्री, एसियाको हिस्ट्री, त्यसको हावापानी, यस्ता विभिन्न किसिमका भौगोलिक अवस्थिति, कहाँ कुन क्यानलहरु छन्, विश्वको ठूलो बिल्डिङहरुदेखि विभिन्न कुराहरु पढ्नु भएको थियो। त्यसैलाई
अझ धेरै विस्तृत रूपमा पढ्नुपर्छ। त्यस्तै विश्व मानचित्रमा नेपाललाई चिनाउने आधार र पहिचानहरू, विश्व मानचित्रमा नेपालको सगरमाथा, नेपालको कला संस्कृति, नेपालको पशुपतिनाथ यस्ता कुराहरू पढ्नुपर्छ भने भौगोलिक विशेषतामा अर्थतन्त्र, जीविकोपार्जन कसरी गर्ने, गाउँ र सहरबीचको सम्बन्ध कस्तो हुन्छ, पर्यटक क्षेत्रलाई कसरी अगाडि बढाउने पढ्नुपर्छ भने नेपालमा 3 पर्यावरणीय क्षेत्रको विशेषता, नेपालको हावापानी, नेपालको तराई पहाड र हिमालको भौगोलिक विशेषतालाई सँगसँगै पढ्नुपर्छ। नेपालको प्रदेशहरूमा पाइने भौगोलिक अवस्था, जनसाङ्ख्यिकी, आर्थिक, सामाजिक, सांस्कृतिक विशेषता, विपद व्यवस्थापन, कोरोना, त्यस्तै विभिन्न भाइरस, विभिन्न किसिमका बाढी पहिरो जस्ता विपदहरूलाई कसरी व्यवस्थापन गर्ने, यसमा अहिलेसम्मका प्रयासहरूलाई कसरी वैज्ञानिक बनाउने, त्यस्तै श्रेष्ठ नक्सा कसरी बनाउने भन्ने खालका कुराहरू, चार्ट निर्माण गर्ने, तालिकरण गर्ने, यस्ता विभिन्न किसिमका कुरा जुन पछि तपाईँहरूले व्यावहारिक रूपमा आफ्नो जीवनमा आइपर्छ, ती कुराहरू अप्ठ्यारो नमानिकन पढ्नुहोस्। तपाईँहरूलाई चाहिँ बल्ल सिध्याएको थियो, फेरि झ्याउ लाग्दो कुरा आयो, अब दिक्क लाग्छ, टिचरले पनि ल्याङ गर्छ, घरमा बाबाले पनि ल्याङ गर्ने भयो, अब बोरिङ नै हुने भयो भने सोच्नु चाहिँ भएन है। यो कुरामा तपाईँहरूको महत्त्व, यो एकदमै धेरै आवश्यक कुरा छ, हाम्रो डे टु डे लाइफमा चाहिने कुराहरू छन्। यो कुराहरूको बारेमा चाहिँ तपाईँहरूले राम्रोसँग पढेर आफ्नो वेटेज बढाउनुपर्छ है। अहिलेदेखि नै यो आफै पढ्ने कुरा, आफैले बुझ्ने कुराहरू हो। कुनै बेला तपाईँ सरकारी, म पनि अहिले सरकारी अधिकृतको रूपमा कार्यरत छु, तपाईँहरू जस्तै विद्यार्थी हाम्रो अफिसमा आउनुभयो भने सरकारी कार्यालयले कसरी काम गर्छ, सरकारी कार्यालयभित्र कस्ता संस्थानहरू हुन्छन्, प्रशासन भनेको के हो, व्यवस्थापन भनेको के हो, मानव संसाधन कसरी, यस्ता विभिन्न किसिमका कुराहरूको बारेमा तपाईँहरूले प्र्याक्टिकली हामी देखाउँछौँ, बुझाउँछौँ। त्यस्तै तपाईँहरू पनि विभिन्न ठाउँमा गइरहेको बेलामा यसो हेर्नुहोस् कसरी व्यवस्थापन भइरहेछ, कसरी कार्य सम्पादन भइरहेको छ, ती कुराहरूले तपाईँलाई सहयोग गराउँछ। नेपाल र नेपालको ऐतिहासिक विकासक्रम, नेपालमा पहिला गोपाल वंश थियो, महिषपाल वंश आयो, त्यसपछि किरात वंश आयो, त्यसपछि अर्थतन्त्र कसरी राम्रो बन्दै गयो, कानुन र संस्कृतिको विकास कसरी भयो, त्यस्तै नेपालको मध्यकालमा कस्तो खालको नेपाल थियो, पृथ्वीनारायण शाह, राणाकाल, त्यतिखेरको समय, पञ्चायत कालमा पञ्चहरूले शासन गरे, त्यसपछि नेपालमा बहुदल आयो, बहुदल हुँदै हुँदै राजतन्त्र सकिएर गणतन्त्रको स्थापना भयो। यो समयमा कुन प्रधानमन्त्री थिए, के कस्ता संवैधानिक व्यवस्था थिए, अहिले कुन कस्तो संविधान प्रयोग भइरहेको छ, त्यस्तै एसियामा आर्थिक उदय कसरी भयो, एसियामा अर्थतन्त्रको सङ्कुचनहरू भए, विभिन्न औद्योगिक क्रान्ति, युरोपेली उपनिवेशवाद, युरोपले कसरी विभिन्न कन्ट्रीहरूलाई आफ्नो कन्ट्रोलमा राख्यो, त्यस्तै सामाजिक पहिचान विविधता र वर्ग, यसमा चाहिँ विभिन्न किसिमका जातिका प्रथाहरू, व्यवहारहरू, जातिको धर्महरू पर्छ भने विभाजन भनेको छ यहाँ, जाति मधेसको विभाजन, एकल बहुपहिचान, छुवाछुत, लैङ्गिक समानता, समाजमा रहेको वर्ग विभाजनको कारण, त्यसको महत्त्व, राम्रा नराम्रा पक्षहरू, दलितहरूको अवस्था, लैङ्गिक समावेशीकरण, यस्ता विभिन्न किसिमका कुराहरू जुन पढ्दै गएपछि, जसको भित्र हराउँदै गएपछि, जसको इनडेप्थमा बुझ्दै गएपछि, सोसल डाइनामिक्स, समाजलाई बुझ्दै गएपछि हामीलाई धेरै मजा आउँछ, धेरै हामीले समाजलाई राम्रोसँग बुझ्छौँ, हाम्रो तार्किक क्षमताको विकास हुन्छ, हामीले विभिन्न किसिमका ब्याङ्कहरू, विभिन्न किसिमका कार्यालयहरू, विभिन्न किसिमका सरकारी निकायहरूमा, विभिन्न संस्थानहरूमा सोध्ने प्रश्नहरूको पनि भित्रभित्रै तयारी भइरहेको हुन्छ, जिम्मेवार नागरिक पनि बन्दै गइरहेका हुन्छौँ। त्यसै सँगसँगै संविधानको विकासक्रम, सूचनाको हक भनेको के हो, यसलाई किन मौलिक हक भनिएको, नेपालमा सङ्घ, प्रदेश र स्थानीय तहहरू कसरी बनेका छन्, यी सम्पूर्ण कुराहरू चाहिँ हामीले पढ्नुपर्ने हुन्छ। त्यस्तै बस्ती, सहरीकरण, बसाइसराई, जनसाङ्ख्यिकी, यी सबै कुराहरू रहेका छन्। तपाईँले सोसल स्टडी सँगसँगै तपाईँले यो सब्जेक्ट जनसङ्ख्या पपुलेसन हेल्थ इन्भाइरोमेन्टमा पढेका कुराहरू, सिबिआर, त्यस पछाडि तपाईँको सिडिआर, टिएफआर, प्रजनन दर निकाल्ने, मृत्यु दर निकाल्ने, बसाइसराई दर निकाल्ने, बसाइसराईका कारणहरू, त्यस्तै शिक्षा र स्वास्थ्यमा मानव र सभ्यता र शिक्षाको महत्त्व लगायतका कुराहरू समेटेर तपाईँले अर्थतन्त्र र विकाससम्म अनि नेपालको अन्तर्राष्ट्रिय सम्बन्धसम्म गरेर यो हेर्दा धेरै कुराहरू छन्, तर यो पढ्दै गएपछि तपाईँहरूलाई अलिकति सरल लाग्छ। अब सुरुमा हामीलाई धेरै कुराहरू गाह्रो नै लाग्छ, किनभने सुरुमा हामीले बाइक चलाउँदा, जसले अहिले राम्रोसँग चलाउनुहुन्छ उहाँहरूलाई काम गरे जस्तै लाग्दैन, तर सुरुमा बाइक चलाउनु नै एउटा ठुलो काम हुन्छ, मान्छे लड्छ, पछारिन्छ, घरि गियर समाउँदा क्लच छुट्छ, घरि के छुट्छ, मान्छेलाई गएर दुर्घटना हुन्छ, दायाँ बायाँ नहेरी बाइकमा मात्रै हेरेर कुदाउँछ, तर पछि एक्सपर्ट भएपछि ऊ साथीहरूसँग बोल्दै, गफ गर्दै, फोनमा कुरा गर्दै पनि पर्फेक्ट तरिकाले बाइक कुदाउन सिक्छ। त्यस्तै गरी विभिन्न कोर्सहरूको सिलेबसहरू हेर्दाखेरि आत्तिने, अप्ठ्यारो पर्ने गर्नुभन्दा यी कुराहरूलाई बिस्तारै अहिलेदेखि नै बुझ्ने हो। तपाईँलाई टिचरले पढाएर अनि मात्रै बुझ्छु, अनि मात्रै अगाडि बढ्छु भन्नुहुन्छ भने चाहिँ तपाईँसँग नलेज लिमिटेड हुन्छ। अहिलेदेखि नै यस्तो कुरा पढ्नुपर्ने रहेछ भनेर यसलाई खोजेर
पढ्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। यदि तपाईँहरूलाई यसको PDF चाहिएको छ भने मलाई कमेन्ट बक्समा तपाईँको मेल आइडी दिनु होला, म तपाईँलाई पठाइदिन्छु। त्यस्तै तपाईँको यो तपाईँहरूले पढ्नुपर्ने अर्को जीवन उपयोगी शिक्षा, यो सिलेबस हेर्दाखेरि मलाई चाहिँ साह्रै आनन्द र खुसी लागेको छ। यो सिलेबसमा चाहिँ तपाईँहरूलाई मैले अघि भने जस्तै विभिन्न किसिमको जिन्दगीमा आवश्यक पर्ने, पछि तपाईँहरूलाई जागिर खाँदा आवश्यक पर्ने धेरै कुराहरू सिकाइएको छ। सबैभन्दा खुसी चाहिँ जीवन उपयोगी शिक्षा र सामाजिक अध्ययन तपाईँको सिलेबसमा राख्नाले खुसी लागेको छ। तपाईँहरू कति साथीहरूलाई ए लेभल पढ्ने तपाईँको उद्देश्य थियो होला। ए लेभल्समा जस्तै विभिन्न किसिमका सब्जेक्टहरू यहाँ राखिएको छ। म तपाईँलाई जीवन उपयोगी शिक्षाको थोरै सिलेबस यहाँ देखाउन गइरहेको छु। त्यस पछाडि तपाईँहरूले मैले अघि भने जस्तै आवश्यक परेको सम्पूर्ण कुराहरू चाहिँ म तपाईँलाई पठाइदिन्छु। सँगसँगै मैले तपाईँहरूलाई एउटा कमिटमेन्ट के गर्न चाहन्छु भन्दा यो सामाजिक अध्ययनको चाहिँ आवश्यक पर्ने धेरै कुराहरू तपाईँलाई म भिडियो बनाएर भिडियोबाट बुझाउँछु। नेपालीमै पढ्नुपर्ने अनि आवश्यक पर्ने कुराहरू चाहिँ तपाईँले राम्रोसँग बुझ्नुपर्ने, हाम्रो समाजमा घटेका घटनाहरू भएको कारणले गर्दा तपाईँलाई बुझाउन पनि, मैले भन्न पनि, एक्जाम्पलहरू दिन पनि सजिलो हुन्छ। यो फिजिक्स जस्तो गाह्रो पनि छैन र यसलाई सजिलो रूपमा पनि लिनु हुँदैन है। यसलाई इनडेप्थ राम्रोसँग बुझ्नुपर्छ। अनि विभिन्न तिथि मितिहरूका कुराहरू आउँछन्, डेटहरूका कुराहरू आउँछन्, त्यसलाई चाहिँ राम्रोसँग अध्ययन गरेर बुझ्नुपर्छ। त्यसलाई चाहिँ सूत्र बनाएर पढ्नुपर्छ। त्यो सूत्रहरू पनि म सिकाउँछु तपाईँलाई। जनउपयोगी शिक्षामा चाहिँ तपाईँहरूलाई यो सिलेबस राखिएको छ है। जीवनमुखी शिक्षा र जनउपयोगी भनेर पहिला छ, त्यसपछि दर्शनका कुरा छ, सोचाइको सिप कसरी सोच्ने, सामाजिक सिप कसरी विकास गर्ने, सरी द्वन्द्व भनेको के हो, द्वन्द्व कसरी हुन्छ, द्वन्द्व व्यवस्थापन कसरी गर्ने, सृजनात्मक चिन्तन भनेको के हो, कसरी सोच्ने, संवेग हुन्छ, कहिलेकाहीँ हामी आत्तिन्छौँ, कराउँछौँ, हामीलाई चाहिँ विभिन्न किसिमका आक्रोशहरू आउँछन्, त्यो आक्रोशलाई कसरी तपाईँ कन्ट्रोल गर्ने। कहिलेकाहीँ झगडा पर्छ, तुक्क त्यतिखेर मैले हात नउठाएको भए, झगडा नगरेको भए हुन्थ्यो जस्तो लाग्छ। यस्ता विभिन्न कुराहरू पनि हामीले पढ्छ। त्यस्तै नागरिक सिपका कुराहरू आए, दुर्व्यसनी, कुलत र मानसिक सन्तुलनलाई कसरी कायम गर्ने, स्वस्थ कसरी रहने भन्ने विभिन्न कुराहरू छन्। यो सम्पूर्ण कुराहरू चाहिँ हामीले पढ्नुपर्छ। यो कुराहरू चाहिँ क्लास 12 को सिलेबसमा राखिएको छ, जुन अति महत्त्वपूर्ण छ, एकदमै प्रभावकारी छ। पहिला कुनै साथीहरूले चाहिँ सब्जेक्ट विशेष पढ्दा, सोसियोलोजी पढ्दाखेरि मास्टर्स लेभलमा पढ्नुपर्ने कुराहरू, जीवनमा अति आवश्यक कुराहरू चाहिँ सिलेबसमा राखिएको छ। त्यसकारणले गर्दा अलि राम्रोसँग मेहनत गरेर पढ्नुहोस्। अल द बेस्ट, नआत्तिनुहोस्, राम्रोसँग पढ्नुहोस्। तपाईँहरूलाई अग्रिम शुभकामना। अप्ठ्यारो परेको बेलामा हरेक लेभलको सहयोग गर्नको लागि म तयार छु। जतिसुकै सहयोग अरूले गरे पनि मेहनत गर्ने र सफल हुने तपाईँ आफै हो। तपाईँ आफ्नै बल, क्षमता, बुद्धि र तपाईँ आफ्नो मेहनतले गर्दा मात्रै सफल बन्नुहुन्छ। यो कुरा नबिर्सनुहोस्। अहिलेदेखि नै यो कुराहरूलाई माइन्ड मेकअप गरेर, पेपरमा लेखेर, खोजेर, स्टडी गरेर, पत्रपत्रिका पढेर, ठुला मान्छेहरूसँग बुझेर, सोधेर, वडा अध्यक्ष, गाविस अध्यक्ष, नगरपालिकाको प्रमुख यस्ता मान्छेहरूसँग भेट्ने गर्नुहोस्। यस्ता मान्छेहरूसँग भेट्दा मात्रै तपाईँको क्षमताको पनि विकास हुन्छ, बोल्ने शैली सिक्नुहुन्छ। विभिन्न नगरपालिका, विभिन्न गाउँपालिकामा कस्ता कस्ता विभागहरू हुँदो रहेछन्, तिनीहरूले के कसरी काम गर्दा रहेछन्, त्यो कुराहरू हेर्नुहोस्। आफूलाई एउटा दक्ष, राम्रो लिडरको रूपमा देख्नुहोस्। त्यस्तो किसिमको भावना बारम्बार ल्याइरहनुहोस्। पक्कै पनि तपाईँ सफल हुनुहुनेछ। धेरै धेरै धन्यवाद।